पिटिए को मक टेस्ट पिएसएल ने छुट्टै आफ्नो वेबसाइटबाट राख्ने त्यो मक टेस्ट बारे तपाईँहरू सबैलाई थाहा नै छ होला होइन. त्यो मक टेस्टको फाइदा चाहिँ अब पिएसएनकै एआईले नै मार्किङ गर्ने भएपछि हामीलाई इक्जाममा कति स्कोर आउँछ भन्ने कुरा ठ्याक्कै थाहा हुने कुरा चाहिँ भयो. त्यस्तै मक टेस्ट चाहिँ नाटीको पनि छ. यो धेरै भएको छैन है, फ्यु मन्थ्स भएको छ नाटीले मक टेस्ट निकालेको, तर धेरैलाई चाहिँ थाहा छैन. सो लेट मी सो यो मक टेस्ट के हो र कसरी गर्ने भनेर. त्यसको लागि सुरुमा तपाईँहरू यो वेबसाइट NAATI.com दरियोमा जाने. यदि कसैले आफ्नो नाटीको इक्जाम बुक गरिसक्नु भएको छ भने प्रोसेस चाहिँ एक्ज्याक्टली सेम नै हो यो बुक गर्ने पनि होइन. त्यसपछि तपाईँहरूले my.NAATI.com दरियोमा जानुपर्छ. यहाँ अगाडि my.add गरे पनि हुन्छ अथवा सिधै यो बटममा स्क्रोल गरेर यहाँनिर चाहिँ माई नाटी पनि लेखेको क्लिक गर्नुहोस् है त. सो यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यो पेज लगइन पेज चाहिँ देख्नुहुनेछ. फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने चाहिँ पहिला अकाउन्ट क्रिएट गर्नु पऱ्यो. अलरेडी अकाउन्ट छ भने चाहिँ सिधै लगइन गरेर एक्सेस गर्न सक्नुहुन्छ. लगइन गरिसकेपछि चाहिँ यस्तो ड्यासबोर्ड देखिन्छ है त. सो त हामीले यहाँ जानुपर्ने भनेको सबमिट एन एप्लिकेसनमा जाउँ. अब यहाँ गएर सबै टेस्टहरू बुक गर्न मिल्छ. हामीलाई चाहिँ सिसिएल चाहिने हो. सिसिएल चाहिँ अब यो चाहिँ एक्चुअल इक्जाम भयो यो है त. अहिलेको लागि चाहिँ हामी प्र्याक्टिस टेस्टमा जाने. यहाँ क्लिक गरेर तपाईँले अब आफ्नो डिटेल्सहरू राखेर इक्जाम बुक चाहिँ गर्न सक्नुहुन्छ. अब यो मक टेस्टको फाइदा चाहिँ के छ भन्दाखेरि, नाटीको इक्जाम फाइनल इक्जाम चाहिँ जुन हाम्रो ह्युमन असेसरले चेक गर्ने हो चाहिँ, एआईबाट चाहिँ हुँदैन, ह्युमन इक्जाम चेक गर्ने हो. उहाँहरूले नै यो इक्जाम मक टेस्ट पनि चेक गर्नुहुन्छ. भनेपछि ठ्याक्कै कतिको स्कोर आउनसक्छ भन्ने कुरा हामीलाई थाहा चाहिँ हुनसक्छ. यसको बेफाइदा चाहिँ के छ भन्दाखेरि, इट्स एक्सपेन्सिभ र यसको रिजल्ट आउनु पनि एकदमै टाइम लाग्छ. नाटी वेबसाइटमा लेखेको छ इक्जामको फी $165 मक टेस्टको है. मक टेस्टको फी $165, एक्चुअल इक्जामको फी चाहिँ $800 छँदैछ र यसको रिजल्ट आउनु पनि लाग्छ 4 to 6 weeks. एक्चुअल इक्जामको तयारी नै 4 to 6 weeks गरिराख्नु भएको हुन्छ प्रायःले. भनेपछि मक टेस्ट दिएर 4-6 हप्ता मक टेस्टको रिजल्ट वेट गर्ने टाइम हुँदैन कसैसँग है त. सो जहाँ समय लाग्छ यो मक टेस्ट धेरैले दिनुहुन्छ जस्तो लाग्दैन. अब यसको सोल्युसन के त भन्दाखेरि, हामी जस्तै धेरै प्रोभाइडर्सहरूले मक टेस्ट गराउनुहुन्छ, तर एउटा ठ्याक्कै प्लेटफर्म छ नाटीको, त्यस्तै प्लेटफर्म मक टेस्ट गराउने एकदमै कम हुन्छ है. त्यो प्लेटफर्म कस्तो छ म तपाईँलाई देखाउँछु पहिला. जस्तै यो चाहिँ छ इक्जामको प्लेटफर्म है. इक्जाम चाहिँ हाम्रो फेस टु फेस वान वान हुँदैन, अनलाइन हुन्छ. र हामीले त्यो कसै अरू कोही मान्छेलाई त्यो देख्न मिल्ने, भिडियोमा हेर्न मिल्ने हुँदैन. हामीले एक्लै नै गर्ने इक्जाम चाहिँ. यहाँनिर यसरी भिडियो आउँछ, यहाँनिर सेगमेन्ट आउँछ होइन. सो हामीले प्ले क्लिक गरेपछि सेगमेन्ट मात्रै प्ले हुन्छ, नेक्स्ट क्लिकमा क्लिक गरेपछि यहाँनिर मात्रै नेक्स्टमा जान्छ. यस्तो कुराहरू हुन्छ. धेरै प्रोभाइडरसँग चाहिँ यो प्लेटफर्म छैन. उहाँहरूले मक टेस्ट जुमबाटै क्लास गरेको जसरी गराउनुहुन्छ. हामीसँग चाहिँ ठ्याक्कै यस्तो प्लेटफर्म छ. त्यसको लागि तपाईँले हाम्रो वेबसाइट NAATI.com गएर मक टेस्टमा जानुस्. अनि मक टेस्टको कस्ट चाहिँ $49 मात्रै हो र यो चाहिँ तपाईँले अनलाइनै पर्चेस गर्न मिल्छ. र मक टेस्ट किन्न बित्तिकै तपाईँले इमिडिएटली मक टेस्ट गर्न मिलिहाल्छ र यसको रिजल्ट पनि तपाईँले 2-3 दिनमै पाइ नै हाल्नुहुन्छ. सो अफोर्डेबल मक टेस्ट नाटीको इक्जाम जस्तै प्लेटफर्ममा तपाईँहरूले गर्न मन छ भने, मेरो विचारमा अस्ट्रेलियामा चाहिँ धेरै अप्सन्सहरू चाहिँ छैन है. सो हाम्रो वेबसाइटमा गएर गर्न सक्नुहुन्छ.